संविधानले स्पष्ट भनेको छ गाई गोरी काट्न पाइँदैन भनेर। कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन, कानुनले भनेको छ। कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने, म कानुन मान्दिनँ भन्न पाइँदैन, किनकि त्यो संविधान, त्यो कानुन हामी सबैले, विभिन्न यो देशका मानिसहरू बसेर, विभिन्न समुदाय, जात जाति धर्मावलम्बीहरू बसेर बनाएको होइन र त्यसलाई हामीले पालना गर्नै पर्छ, त्यो हाम्रो कर्तव्य हो। ती धरानका मेयर कहाँ थिए गाई गोरु काट्दाखेरि? उहाँ कहाँ हुनुहुन्थ्यो? गाई गोरु काट्दाखेरि धरानका मेयरको पनि त अधिकार हो। धरानका मेयरको पूर्ण अधिकार छ नि त नेपालको संविधानलाई पालना गर्ने, नेपालको कानुनलाई पालना गर्ने। अहिले पनि यदि त्यो कानुन उहाँले पढ्नु भएको छैन भने पढेर भनाइदिन्छु हामी यहाँबाट, उहाँलाई स्पष्ट सुनाइदिनुहोस्। के भनेपछि नेपालको अहिलेको पशुपन्छी ऐन, कसुर सम्बन्धीको ऐनको परिच्छेद 27 मा धारा नम्बर 289 मा स्पष्ट के लेखेको छ भने गाई गोरु यदि कसैले काटेर मार्यो भने 3 वर्षको जेल सजाय हुन्छ भने उहाँले संविधानको पालना गरेपछि उहाँले आफै पक्राउ गरेर प्रहरीलाई जिम्मा लगाउनु पर्ने हो, या प्रहरी र गृहमन्त्रीसँग या संघीय सरकारसँग सहकार्य गरेर पक्राउ गर्ने कि अहिले गाई गोरु मारेपछि चोलाएर सुतेर बस्ने, अहिले शान्तिपूर्ण र्याली हुँदाखेरि सद्भाव गरौँ नाटक गर्ने, त्यस्ता काम गर्न पाइँदैन। हस्, धन्यवाद। अब बिस्तारै 1-2 वर्षपछि नेपालमा नर्सै भेटिँदैन। बाहिर पढेका बाहिरै जान्छन्, यहाँ पढ्ने छैन। विद्यार्थीहरू केही पढ्ने बेलासम्म यहाँ बस्छन्, पढेपछि बाहिर जान्छन्। अहिले त पढ्नकै लागि पनि ठुलो संख्यामा बाहिर जाने जो अवस्था बनेको छ, अब बिस्तारै स्कुल कलेजहरू पनि हाम्रा रित्तिँदै जाने खतरा पैदा भएको छ। सम्माननीय सभामुख महोदय, भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौँ। 3 राजनीतिक दलहरू खुसुर खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यही छु। मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एक पटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ, जसले छानबिन गर्नुपर्ने हो। उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा, नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। धन्यवाद। पछिल्लो समय सम्माननीय प्रधानमन्त्रीज्यूले जुन प्रकारले अभिव्यक्तिहरू दिनुभएको छ, म जातीय राज्यको पक्षमा छु, तपाईहरू जाग्नुहोस्, उठ्नुहोस्, तपाईहरूले मलाई बल दिनुपर्ने बेला आएको छ, बल दिनुहोस्, म यो मुलुकमा जातीय राज्य स्थापित गर्छु, हाम्रो पार्टीलाई बहुमत दिनुहोस्, म यो देशमा जातीय राज्य स्थापित गराइ छाड्छु जस्ता अभिव्यक्तिहरू निरन्तर रूपमा दिँदै आउनुभएको छ। यो असंवैधानिक त यो अभिव्यक्ति छँदैछ। सँगसँगै मुलुकमा मिलेर बसेका दाजुभाइहरूलाई आपसमा विद्वेष फैलाउने र मुलुकमा हिंसा भड्काउने, देशमा अराजकताको स्थिति सिर्जना गर्ने र मुलुकमा ठुला ठुला त्रासुतीपूर्ण अवस्था सिर्जना गर्ने काममा स्वयं प्रधानमन्त्रीले मलजल गरिरहनु भएको छ। देशको प्रधानमन्त्री जस्तो जिम्मेवारीमा बसेको व्यक्ति यसरी आपसी दाजुभाइहरूका बीचमा विद्वेष र घृणा फैलाउने काम यो कुनै पनि हालतमा स्वीकार्य छैन। सभामुख महोदय, हामी यसमा गम्भीरतापूर्वक हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ र यो भनाइलाई निन्दा पनि गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, आज मुलुकमा सुशासन दिँदैछौँ भनेर सरकारले गुट्टी हाँकिरहेको छ। हामी भ्रष्टाचारका फाइलहरू एक एक गरेर खोजी गर्दैछौँ।
अब भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ भनेर जनतालाई एकातिर देखाउने काम गर्छ। तर व्यवहारमा के हुँदैछ? व्यवहारमा आज भ्रष्टाचारका नायकीहरू, सत्ता पक्षका राजनीतिक तहका उपल्लो ओहदामा भएका नेताहरू जतिसुकै ठुलो अपराध र करतुत गरे पनि उनीहरूलाई काहीँनिर छानबिनको दायरामा ल्याइँदैन, अनुसन्धानको दायरामा ल्याइँदैन, उनीहरूमाथि मुद्दाको प्रक्रिया अगाडि बढाइँदैन। त्यस्ताहरूलाई उन्मुक्ति दिने काम भइरहेको छ। हामीले देखेका छौँ जुन पछिल्लो समय सुन तस्करी भयो, सुन तस्करीमा संलग्न भएका राजनीतिक तहका नेताहरू, सत्ता पक्षका नेताहरूलाई सामान्य बोलाएर अनुसन्धानको दायरामा ल्याउने काम भएन, सोधपुछ गर्ने काम भएन। अनि सत्ता पक्षका नेता भएपछि जतिसुकै अपराध गर्न पनि छुट हुने, जस्तो ठुलै तस्करी गर्न पनि छुट हुने, अनि अरू सामान्य मान्छेलाई भरिहार लगेर मुद्दा चलाएर जेलमा पठाउँदा यो देशमा सुशासन हुन्छ भन्ने कुरा कुनै पनि हालतमा स्वीकार्य छैन। सभामुख महोदय, आज माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात। सत्ता पक्षको नेताहरू भेटियो भने उनीहरूलाई छोडिदिनु पर्ने, अनि सामान्य नागरिक भयो भने उनीहरू जेल पठाउने गरी मुद्दा चलाउनु पर्ने। यो लोकतन्त्र यही हो, यही हो सुशासन, यही हो विधिको शासन, यही हो कानुनी राज्य। सभामुख महोदय, आज देशको अवस्था यस्तो विकराल बन्दैछ, यसतर्फ सिङ्गो सदनको म ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले पछिल्लो पटक भएका तस्करीहरू, व्याप्त भ्रष्टाचारले आम जनतामा निराशा बढेको छ। यति ठुलो निराशा बढेको छ कि सभामुख महोदय, हामीले विगतमा पटक सङ्घर्ष गरेर ल्याएको बहुदल लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता, जति उपलब्धिहरू हामीले हासिल गऱ्यौँ, यी उपलब्धिहरू समेत भविष्यमा गुम्न सक्ने जोखिमहरू बढ्दैछन्। आज राजनीतिक तहका नेताहरूमाथि अविश्वास बढिरहेको छ। यो व्यवस्थामाथि नै एउटा चुनौती थपिने अवस्था सिर्जना हुँदैछ। यो सत्ताको रबेको कारणले यो अवस्था सिर्जना भएको छ। यसतर्फ सरकार गम्भीर बन्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अहिले सिआइबीलाई यति दूषित बनाउने काम भयो, यति निकम्म बनाउने काम भयो। सभामुख महोदय, आज सुन तस्करीमा सत्ता पक्षका नेता देखिएपछि सिआइबीले त्यतापट्टि आँखा लगाउन सक्दैन, यस्तो अवस्था छ। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आज प्रहरीले अनुसन्धान गर्छन्, त्यहाँ संलग्न भएका मान्छेलाई जेल खोज्ने काम गर्छन्, मुद्दा चलाउँछन्, ती प्रहरीहरू छानी सरुवा हुन्छ। तर सुन तस्करीमा सत्ताका मान्छे पनि संलग्न भए, यो धेरै ठुलो भ्रष्टाचार हो, धेरै ठुलो यो तस्करी हो, तस्करीहरूलाई कारवाही गर्नुपर्छ भनेर माननीय सुनिल शर्माहरूले बोल्दाखेरि आज उनीहरूलाई लगेर बिना पुर्जी उनीहरू लगेर थुन्ने काम हुन्छ, उनीहरूको हुर्मत लिने काम हुन्छ। सभामुख महोदय, आज कोही सांसद पनि न्यायको पक्षमा बोल्यो भने, सुशासनको पक्षमा बोल्यो भने त्यो सुरक्षित छैन, यो देखिएको छ। सभामुख महोदय, सुनिल शर्मा मान्यको मात्रै के कुरा गर्ने? डाक्टर यादव, एकजना डाक्टर यादव जस्तै गरिब परिवारमा जन्मिए, दुःख गरेर पढे, उनले एमडी गरे। म आज विदेशमा कुनै सुविधा लिनका निम्ति म होइन, म नेपाली जनताको सेवा गर्छु भनेर यही देशमा डाक्टर भएर सेवा गरेका छन्। आज ती यादव नाम गरेका डाक्टरलाई सत्ताले सिआइबीलाई परिचालन गरेर बिना पुर्जी, बिना सूचना धरपकड गर्छ, लगेर थुन्ने काम गर्छ, हुर्मुत लिने काम गर्छ, अपमान गर्छ, सार्वजनिक रूपमा बेइज्जती गर्छ। आज डाक्टरले भनिरहनु भएको छ, मेरो कानुनको अगाडि राज्यको केही लागेन, सरकारको केही लागेन, म छुटेँ। तर दुर्भाग्य आम जनताको बिचमा सार्वजनिक रूपमा मेरो भएको बेइज्जती, म कसरी त्यसको क्षतिपूर्ति पाउँछु भनेर आज उहाँले रुनुभएको छ, विलम्ब गर्नुभएको छ। आज डाक्टरहरूको त यो देशमा यो अवस्था छ भने अरू नागरिकको अवस्था के होला? यो कुरा सरकारले भन्नुपर्छ कि पर्दैन? म भन्न चाहन्छु सभामुख महोदय, मलाई लागेको थियो डाक्टरमाथि यति ठुलो अपमान हुँदाखेरि प्रधानमन्त्रीले यही रोस्टरमा आएर गल्ती भयो भनेर माफी माग्नु होला भन्ने मैले ठानेको थिएँ। तर उहाँले टेर पुच्छार लाउनु भएन, सुन्न तयार हुनु भएन। हामीले जे गरेका छौँ हाम्रो अगाडि त्यो सही हुन्छ, हामीले जे गर्छौँ सही गर्छौँ, कसैको हाम्रो अगाडि कसैको आवाज अगाडि आउन सक्दैन भन्ने कोणबाट उहाँ प्रस्तुत हुनुभएको छ। यो अत्यन्त दुर्भाग्यको कुरा हो। यो लोकतन्त्रको लागि, यो मुलुकमा सुशासनको निम्ति यो धेरै ठुलो चुनौतीको विषय भएको छ। सभामुख महोदय, यो म यहाँहरूको बिचमा राख्न चाहन्छु। आज ललिता निवासमा अनौठा किसिमको नाटक भयो। ठुला भ्रष्टाचारीका नायकीहरूलाई अदालतले पक्र छानबिन गर भन्दाखेरि छानबिन गर्दैन। अब अहिले सङ्गठित अपराधमा मुद्दा को म्याद थप गरिन्छ, 60 दिनसम्म करिब राखिन्छ, थुनामा राखिन्छ। अहिले के मिलोमितो भयो, के लेनदेन मिल्यो? अहिले उनीहरूलाई सङ्गठित अपराधबाट होइन, उनीहरूलाई कृत्यमा मुद्दा चलाउने काम भएको छ। यदि कृत्य थियो भने किन 60 दिनसम्म थुनामा राख्नु पर्यो? किन अदालतले म्याद थप गर्नु पर्यो?
र आज किन कृत्यमा चलाउनु पर्यो, मुद्दा चलाउने काम भयो? यसमा लेनदेन होइन भने सरकारले यसको स्पष्ट र चित्तबुद्ध जवाफ दिनुपर्छ र सिआइबीले यस प्रकारले दुरुपयोग गर्न पाइँदैन। सभामुख महोदय, यसमा हामी प्रतिपक्षको गम्भीर रूपमा हामीले यसमा आपत्ति व्यक्त गर्न चाहन्छौँ र पारदर्शी ढङ्गले छानबिन होस् भन्ने कुरा पनि हामी माग गर्न चाहन्छौँ। यति मात्रै होइन, अहिले जति पनि भ्रष्टाचारका काण्डहरू छन् एक गरेर फाइल खोलौँ। गिरिबर्दर टी स्टेटको कुरा उठेको छ, छानबिन गरौँ। अहिले कैलालीको टिकापुरको जग्गाको कुरा उठेको छ, छानबिन गरौँ। यहाँ अन्य वाइड बडी, न्यारो बडी, ओम्नी यति जेसुकै काण्डहरू हुन्, जति पनि प्रसङ्ग उठेका छन्, यी सबै विषयमा सरकारले इमान्दारितापूर्वक छानबिन गरेर दोषीहरूलाई कारबाही गर्ने वातावरण बन्नु पर्यो। हामी त्यो माग गरिरहन चाहेका छौँ सभामुख महोदय। त्यस कारणले गर्दा सरकार अहिले यहाँ यो मुलुकमा सुशासन दिन होइन, आज 310 जना भन्दा बढीहरूलाई कृत्यमा मुद्दा दर्ता गराएर अब ललिता निवासमा सबै मान्छेलाई एकैचोटि उन्मुक्ति दिने यस्तो अन्यलको स्थिति सिर्जना गर्दैछ। यो खालको खेल नखेलोस् भन्ने कुरा पनि म फेरि मान्य गरियो भन्ने जिज्ञासामा रहेर म केही कुराहरू जानकारी दिन गइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले निर्णय गरेको थियो, समितिहरूमा हामीले सक्ने जति ठाउँमा उम्मेदवारी दिनेछौँ भनेर निर्णय गरेको थियो र त्यही निर्णयको आधारमा हामीले उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिमा हामीले हाम्रो उम्मेदवारी दर्ता गरेका थियौँ र अरू पनि समितिमा हामीले उम्मेदवारी दर्ता गर्ने भन्ने कुरा थियो। तर कुनै पनि समितिमा उम्मेदवारी दर्ता गर्दै गर्दाखेरि उम्मेदवार सँगसँगै एकजना प्रस्तावक र एकजना समर्थक चाहिने नियमको कारणले गर्दाखेरि अरू समितिमा, उद्योग वाणिज्य बाहेक अरू समितिमा हाम्रा सांसदहरू 2-2 जना मात्र रहेको हुँदाखेरि अरू समितिमा हामीले उम्मेदवारी दिन सकेनौँ। र उम्मेदवारी नै किन दियो र राष्ट्रिय स्वतन्त्र पार्टीले किन समितिको नेतृत्व गर्न पाएन भन्ने जिज्ञासा पनि धेरै आएको हुँदा यो पनि म थोरै जोड्न चाहेँ यहाँनिर। राष्ट्रिय स्वतन्त्र पार्टीले न सरकारसँग साँठगाँठ गरेको छ, न अरू राजनीतिक दलसँग साँठगाँठ गरेको छ। हामीले निस्वार्थ र सफा राजनीति गर्ने प्रयास गरेका छौँ र स्वभावतः संसदीय समितिमा प्रमुख प्रतिपक्षले लेखा समितिको नेतृत्व गर्ने हो र उसले सरकारलाई दरो खबरदारी गर्ने हो र बाँकी रहेका अरू राजनीतिक दलहरूले सदनमा आफ्नो उपस्थितिको आधारमा संसदीय समितिको नेतृत्व पाउने प्रचलन हो। यो संसदीय अभ्यास पनि हो। तर यतिखेर यो अभ्यासलाई पाखा लगाइएर समितिहरूको नेतृत्व कसरी दिएको छ, कसरी बाँडफाँड गरियो भन्ने कुरा आम जनताले छर्लङ्ग देखेको छ र सैद्धान्तिक रूपमा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रमुख प्रतिपक्षी भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अङ्कगणितीय हिसाबमा कोही जसको अङ्कगणितीय हिसाबमा बेसी छ उहाँहरू हुनुहुन्छ होला, त्यो फरक पाटो रह्यो। तर मैले सैद्धान्तिक पाटोको कुरा गरिरहेको छु। संसदीय समिति प्राप्त गर्नको लागि सरकार पक्षसँग साँठगाँठ गरेर संसदीय समितिहरू प्रतिपक्षमा रहेका दलहरूले पनि लिइसकेको अवस्थामा एउटा मात्र दल, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी, जो अहिले प्रमुख प्रतिपक्ष, सैद्धान्तिक रूपमा प्रमुख सदनमा प्रमुख प्रतिपक्ष रहेको पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। यसरी हामीले कुनै साँठगाँठ नगर्दै गर्दा सरकार पक्षसँग र अरू राजनीतिक दलसँग साँठगाँठ नगर्दै गर्दाखेरि हामीले समितिको नेतृत्व सहज रूपमा पाउने अवस्था रहेन र हामीले उम्मेदवारी दिने निर्णय गरेका थियौँ र निर्वाचनमा भाग लिनु लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। निर्वाचनमा हारिन्छ भनेर भाग नलिने हो भने हामीले लोकतन्त्रलाई कसरी अगाडि बढाउन सक्छौँ, यही मूल मर्मलाई मध्यनजर गरेर हामीले यी समितिमा उम्मेदवारी दिएका थियौँ। तर समितिमा उम्मेदवारी दिइसकेपछि यस्तो अवस्था सिर्जना भयो, विशेष गरी शालीन व्यक्तित्व र भर्खरै उदाउँदै गरेको र विशेष गरी मधेसी जनताको भावनालाई बोकेर नेतृत्वमा आउन सफल भएको नयाँ राजनीतिक दल जनमतका उम्मेदवार त्यही समितिमा उम्मेदवार बनिदिनु भयो। अवस्था त्यस्तो सिर्जना भइसकेपछि र जनमतका सभापति शालीन व्यक्तित्व डाक्टर सिके राउत सहित उहाँहरूसँग हाम्रो संवाद हुँदै गर्दाखेरि कतै न कतै हाम्रो उम्मेदवारीले मधेसीप्रति अन्याय पो हुने हो कि भन्ने अवस्था पनि सिर्जना भयो र हामीले मधेसीको छोरा मुस्लिम समुदायबाट नेतृत्व गर्ने र जनमत पार्टीका माननीय सांसद अब्दुल खानलाई सर्वसम्मत हुने गरी उहाँलाई साथ दिँदै उहाँसँग मिलेर हातेमालो गर्दै यो समितिलाई चलायमान बनाउने निर्णय गर्दै हामीले उहाँलाई सर्वसम्मत बनाउनको लागि हामीले हाम्रो उम्मेदवारी फिर्ता लिएका हौँ। हाम्रो प्रतिस्पर्धा जनमतसँग हुँदै होइन, हाम्रो प्रतिस्पर्धा मधेसीसँग हुँदै होइन, हाम्रो प्रतिस्पर्धा अल्पसङ्ख्यक मुस्लिम समुदायसँग हुँदै होइन। हाम्रो प्रतिस्पर्धा भनेको त गठबन्धनसँग थियो, गठबन्धनसँग हो र हाम्रो प्रतिस्पर्धा भनेको त राज्य सञ्चालन गर्ने सरकार पक्षसँग थियो। तर
प्राविधिक रूपमा जनमतसँग त्यो प्रतिस्पर्धा भएको जस्तो वातावरण बनेको हुँदाखेरि हामीले त्यसलाई मध्यनजर गरेर विशेष गरी जनमतको हितमा र मधेसी नागरिक आम मधेसी जनताको हितमा हुने गरी हामीले यो निर्णय गरेका हौँ र हामीलाई लाग्छ हामीले गरेको यो निर्णय आम जनताले सहज रूपमा लिनुभएको छ र साँच्चै स्वीकार दिनुभएको छ भन्ने हामीलाई लागेको छ। धन्यवाद। काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर, भक्तपुरमा यही भडौ 14, 15, 16 गते जनै पूर्णिमा गाई जात्रा र पाटनमा अथवा ललितपुरमा मर्तिया जात्रा सुरु हुँदैछ र प्रत्येक मठ मन्दिरहरू सफा गर्नु र मठ मन्दिर दिनभरि घुम्ने भक्तजनहरूलाई सुविधा पुर्याउनका निमित्त सडक हिल्लाम्य सडकहरूलाई व्यवस्थित गर्नु र यो दायित्व सरकारको हुनुपर्छ र त्यसैले यस प्रकारका जीवन्त संस्कृतिलाई सधैँ जगेर्ना गर्न हामीले उचित कोषको व्यवस्था गर्न सक्यो भने हाम्रा यस्ता संस्कृतिका धरोहरहरूलाई हामीले सधैँ बचाउन सक्यो भने सायद मलाई लाग्छ हामीले पर्यटकहरूलाई भित्राउन सक्छौँ। यो कुरामा सरकारको ध्यान जानु जरुरी छ। र अर्को कुरा, सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनले विश्वलाई चिन्तित बनाएकै छ र हिजो आजका दिनहरूमा जसरी देशभरि बाढी आएका छन् र ती बाढीले थुप्रै नेपाली जनताहरू दुःखमा परेका छन् र धेरैले ज्यान गुमाउनु परेका छन् र कयौँ हेक्टर जमिनहरू डुबानमा परेका छन्। लगभग 12 अरबभन्दा बढी धान यज्ञ खेतीभूमि डुबानमा परेर क्षति पुगेको छ र त्यसैले गर्दा भोलिका दिनमा यदि हामीले समयमै खाद्यान्न आयात गर्न सकेनौँ भने हामी नेपाली जनता र अझ दुर्गम क्षेत्रका नेपाली जनताहरूलाई समयमै खाद्यान्न पुर्याउन सकिएन भने भोलि हामी नेपाली भोकै पनि पर्न सक्छ। त्यसकारण यो विषयमा सरकार गम्भीर भएको देखिँदैन। हामीले सुनिरहेका छौँ कृषि उत्पादनका निमित्त बाँझो जमिन हामी राख्दैनौँ। आज थुप्रै जग्गा जमिनहरू बाँझा छन्। ती बाँझो जमिनलाई उत्पादनशील बनाउने काममा चाहिँ सरकारको ध्यान कहिले पुगेको देखिँदैन। विभिन्न कुराहरू बहाना गरेर अहिले मन्त्रालयहरू र मन्त्रीको तर्फबाट हामीले सम्बोधन सुनिरहेकै छौँ। त्यस हिसाबले पनि यो कुरामा चाहिँ सरकार गम्भीर हुनु जरुरी छ। र मैले अर्को कुरा गर्न खोजिरहेको अहिले स्वास्थ्यको विषय अत्यन्त महत्त्वपूर्ण विषय हो र हामी सबै नेपाली कुनै न कुनै हिसाबले हामी एउटा न एउटा रोग बोकिरहेको हुन्छ। त्यसैले हामीले हाम्रो स्वस्थ हुने अधिकार हाम्रो मौलिक अधिकार हो र हामीले खाद्य अन्न तरकारी फलफुल ग्रहण गर्दा विषादी खानु पर्यो भने हामी स्वाभाविक रूपले हाम्रो शरीरले ग्रहण गर्दाखेरि हामी रोगी हुन पुग्छौँ र हामीले खाद्य अन्य बच्चाहरू जसले जङ्क फुड लिन बाध्य छन् अनि हामी स्वयं बिमारी हुँदै जान्छ। त्यस हिसाबले पनि हाम्रा विभिन्न रोगहरू निम्त्याउने गर्दछ र हाम्रा दम खोकी क्यान्सर मधुमेह सुगर प्रेसर किडनी फेल जस्ता थुप्रै रोगहरूले आज हामी ग्रसित छौँ। हस्पिटलमा हामीले हेर्न गयौँ भने थुप्रै बिरामीहरू आज उपचारका क्रममा छन् र त्यसैले पनि नेपाली जनतालाई यो दुःखमय गुण स्वास्थ्यबाट हामी उपचार गर्नुभन्दा पनि हामी एकचोटि मलाई भन्न मन लागिरहेको छ, आज हामीले सही उपचार हामीले गर्न सक्यौँ भने यदि हामी स्वस्थ भएर बाँच्न सक्छौँ भन्ने लाग्छ। यसका सही बाटो हामी स्वयंमा आफ्नो डाक्टर आफै हुनु जरुरी छ। हामी आफै आफूप्रति इमान्दार नहुने हो भने हामीलाई सम्मानीय सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्मानीय प्रधानमन्त्रीज्यू, यही रोस्ट्रमबाट केही समय अगाडि भुटानी शरणार्थी प्रकरणमा यो त ट्रेलर हो, पुरा फिल्म गजब आउँछ भनेर भन्नुभएको थियो। हामीले बडा आशाका साथ हेरिएका थियौँ। तर जब जे आयो बडा टालटुले र सजिलो बुझिन सक्ने खालको आयो। नक्कली भुटानी शरणार्थीको फाइल खोलेर नेपाली काङ्ग्रेसलाई साइजमा राख्नुभयो, ललिता निवास मार्फत समाजवादीलाई साइजमा राख्नुभयो, गौर हत्याकाण्ड मार्फत जसपालाई, अनि अब गिरीबन्धु मार्फत नेकपा एमालेलाई साइजमा राख्न ट्राई गर्दै हुनुहुन्छ। आफ्नो कुर्सी बलियो बनाउन यो राजनीतिक दाउपेच नगरेर कामले जनताको मन जितेर आफ्नो प्रधानमन्त्रीत्वको आयु लामो बनाउन सकिँदैन थियो होला।
भारतीय नेतृत्वले अन्तरिक्ष यानलाई चन्द्रमामा कसरी सफल अवतरण गराउने भनेर सोचिरहँदा हाम्रो नेतृत्व कसरी आफ्नो यस म्यानलाई बचाउने र मुद्दा कमजोर बनाएर सफल अवतरण गराउने भन्ने सोच्नमा तल्लीन हुनु अत्यन्त दुःखद छ। यताको अनुसन्धान अधिकारीलाई उताको कर्मचारीलाई यता अवतरण गराउने व्यस्त हाम्रो नेतृत्वबाट सुशासनको आशा कहिले गर्ने होला? छिमेकीले चन्द्रमामा यान पठाउँदा मेरो देशले खाडीमा जवान पठाउन बाध्य छ। देशभित्रका विश्वविद्यालयहरू रित्तिँदैछन्, व्यवसायीहरू निराश छन्, खेलाडीहरू पलायन हुँदैछन्, युवा पुस्तामा देश छोड्ने लहर चलेको छ। प्रधानमन्त्रीज्यू, चन्द्रयान अहिले माग्दिन तर यस म्यानलाई जोगाउन लाग्दिन भन्ने हजुरको प्रतिबद्धताको कार्यान्वयन कहिले हुन्छ? भ्रष्टाचारमा पनि आफ्नो र अरूको भनेर हेर्ने हो भने हामीले खोजेको सुशासन चाहिँ कहिले आउँछ यो देशमा? अर्को प्रश्न, गौर हत्याकाण्डको छानबिन कसैले हुन्छ भनेर भनिरहेका छन्, कसैले गठबन्धनभित्र अब नहुने भनेर निर्णय भएको छ भनेर भन्छन्। प्रधानमन्त्रीज्यू, यो सदनलाई जानकारी गराइदिनु होला, यो छानबिन हुन्छ? लोकतन्त्रको अभ्यास गर्दैछु कि मैले राजनीतिशास्त्रमा पढेको थिएँ कि राजतन्त्रमा राजाको छोरा छोरी जन्मिने बित्तिकै युवराज युवराज्ञी हुन्छ, राजासँग बिहे हुने बित्तिकै बडा महारानी हुन्छन्। तर अहिलेको लोकतन्त्रमा नेताको छोराछोरी युवराज युवराज्ञी, नेताको श्रीमती प्रधानमन्त्री यदि छ भने महारानी, छोरी छ भने यो कुन संविधानको तहत चलिरहेछ कि छोराछोरीको जुन कारणले कि कहीँ हामी पहिला जसरी बहुदलले गयो नेताको 51 देखि 56 को घटनाको कारणले खालि माओवादी जनयुद्धको कारणले मात्र गएको होइन, विभिन्न विकृति विसङ्गति अनि ब्याङ्कक सांसद पठाउनेदेखि लिएर पजेरो काण्डदेखि प्राडो काण्डदेखि लिएर विभिन्न विकृतिले गएको के गणतन्त्र पनि हामी के खेलेर फाल्न लागेको हो? गणतन्त्र भनेको त गण भनेको जनता हुन्छ, जनतन्त्र हुन्छ। जनताको शासनमा नेतातन्त्र कसरी भयो? नेताको छोरीले या प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक मिटिङमा बस्नले? म प्रश्न गर्न चाहन्छु, हामी कस्ता व्यवस्था गर्छौँ? कुनै प्रधानमन्त्रीको श्रीमती हरेक बैठकमा कसरी बस्न पाउँछन्? हरेक डिल यो अथोरिटी विदाउट एकाउन्टेबिलिटी जुन चलिरहेछ यसको लागि सबभन्दा गणतन्त्रको खतरा त्यहाँबाट छ। गणतन्त्रको खतरा छ भने यही केही सीमित 4-5 जना नेता र उसको परिवारको बच्चाहरूबाट छ कि जम्मैका भ्रष्टाचारको जरो त्यही छ। दोस्रो कुरामा विषयमा आउन चाहन्छु सभामुख महोदय, कुनै पनि भ्रष्टाचार काण्ड अन्तिम टुङ्गोमा किन पुगेन? म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सरकारको प्रधानमन्त्री मन्त्रीहरूसँग, चाहे त्यो ललिता निवास होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, किन अन्तिमसम्म पुग्दैन? किन कसैलाई कोर्टले आदेश गरे पनि त्यसलाई कारबाही गरिँदैन? किन त्यत्रो सिआइबीले रिपोर्ट बनाउँदाखेरि त्यसलाई बयानको लागि बोलाउँदैन? के सरकारको संयन्त्र कठपुतली हो? केही सीमित नेताको कठपुतली हो? हामी यहाँ आएर बोल्ने र नेताहरूले त्यसलाई आफ्नो अधीनको संस्था बनाउने, यसबाट लोकतन्त्रको खतरा छ। लोकतन्त्र आज विदेशीको जुन तरिकाले हस्तक्षेप नेपालमा भइरहेछ, नेपालको इतिहासमा पहिलोचोटि यति हस्तक्षेप भइरहेछ। यति कमजोर सरकार नेपालमा मैले देखेको थिएन। मेरो जति उमेर छ यहाँको नेपालको अध्ययन गर्दाखेरि नेपालको सरकार अहिले सबभन्दा वैदेशिक हस्तक्षेपको निमन्त्रणकर्ता हुन् र यहाँ जातीय र धार्मिक द्वन्द्व गराउन खोज्दैछ सरकारको सहभागितामा, सरकारको सक्रियतामा। सरकारलाई म आह्वान आगाह गर्न चाहन्छु कि तपाईँले जुन गणतन्त्रको धज्जी उडाइराख्नु भएको छ, गणतन्त्रलाई नेतातन्त्रको रूपमा परिवारतन्त्रमा बदल्नु भएको छ र त्यति होइन विदेशीको इसारामा तपाईँ जाति र धार्मिक युद्ध गराउन खोज्दै हुनुहुन्छ। यसले नेपालको दुर्भाग्य निम्ताउँछ, नेपालीको दुर्भाग्य निम्ताउँछ। हामी नेपाल र नेपालीको लागि चिन्तित छौँ, यो सरकारको लागि चिन्तित छैन, नेताको लागि चिन्तित छैन। नेताहरूको त 6 महिना सालभरमा आफै थाहा हुन्छ कस्तो स्थिति हुन्छ। तर अहिले जुन परिवारतन्त्र चलिरहेछ, जुन भ्रष्टाचार तन्त्र चलिरहेछ, मेरो प्रश्न छ कि पोखरा एयरपोर्ट, एक मिनटमा रिक्वेस्ट गर्न चाहे सभामुख महोदय, पोखरा एयरपोर्टको कारवाही हुन्छ कि हुँदैन? यति यमनी सबैको हुन्छ कि हुँदैन? वाइट बडीको कारवाही हुन्छ कि हुँदैन? भ्रष्टाचार कम्तीमा यो भ्रष्टाचारको जुन विभिन्न जालो छ, जो सबदलीय भ्रष्टाचारको रूपमा भएछ, नेपालको भ्रष्टाचार यो विधेयकमा अलिकति शीर्षक फेरा भए सरकारलाई साह्रै सजिलो हुन्थ्यो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको र केही नेपाल ऐन निर्माण गर्न बनेको विधेयक भनेर यसको शीर्षक राखेर यो संसदमा जति विधेयक प्रस्तुत गर्नुपर्थ्यो यसैमा हालेर पठाए टन्डै खतम। मनपरी गर्नुको पनि सीमा हुन्छ।
हद हुन्छ। तपाईँले यो विधेयकमा विश्वविद्यालयदेखि वन ऐनसम्म, लोकसेवा आयोग ऐनदेखि बिमा ऐनसम्म, सन्धि ऐनदेखि पर्यटन ऐनसम्म, ब्रिटेन वुड्स सम्झौतालाई प्राविधिक रूपमा लिएको छ भनेर हाल्या छ, त्यो भने के हो थाहा छैन। न्याय परिषददेखि निर्वाचन ऐनसम्म एउटै प्रक्रियामा ल्याउने, एउटै डालोमा हालेर ल्याउने। कानुन कसरी निर्माण हुन्छ? कानुनको निर्माण गर्दाखेरि कुनै विधेयक ऐनलाई संशोधन गर्दाखेरि त्यो ऐनलाई साङ्गो पाङ्गो पढेर अनि आएको संशोधन औचित्यपूर्ण छ कि छैन भनेर सांसदले सोच्न, छलफल गर्न समय पाउनु पर्दैन? ल 38वटा ऐन मात्र संशोधनको लागि कन्टेन्टमा जानुपर्नेछ भने पनि 38वटा ऐन मात्र भए पनि त्यसरी ल्याउने हो त 79 मध्ये? त्यसरी यो त सरासर सभामुख महोदयबाट रुलिङ हुनु पर्यो। संविधानको भावना अनुसार कानुन बनाउने व्यवस्थापिकाको कार्यक्षेत्रमाथि कार्यपालिकाको बलजफ्ती र हस्तक्षेप हो। त्यसरी यो कुनै हालतमा पनि स्वीकार्य हुन सक्दैन। यस्तो ढङ्गले विधेयक प्रस्तुत गर्ने तरिका यो लोकतन्त्र विरोधी हो। कुन ऐन किन र के कति कारणले संशोधन गर्नु पर्यो भन्ने विषयमा गहिराइमा पुगेर संशोधन गर्नुपर्ने ऐन र सन्दर्भ, परिस्थिति तथा आवश्यकतालाई राम्रोसँग बुझेर तथा संशोधनपछि लामो समयसम्म ऐनले काम गर्न सकोस् भन्ने पक्षलाई ध्यानमा राखेर मात्रै ऐनलाई संशोधनको लागि विधेयकको रूपमा प्रस्तुत गर्नुपर्दछ। तर अहिले प्रस्तुत गरेको तरिकाले यस्तो गर्न दिँदैन। यो तरिका अवैज्ञानिक छ। 72 घण्टा भन्नाले 3 दिनभित्र संशोधन हाल्नु पर्यो। तपाईँले 38वटादेखि 40वटा ऐनको त कन्टेन्ट पढ्नुपर्छ। छलफल कुन बेला गर्छ सांसदले? सांसद पनि त सर्वज्ञता हुँदैन। अनि कुन ऐनको कुन सन्दर्भमा चाहिँ त्यो संशोधन आएको? 2-3 मिनट समय पाउँ सभामुख महोदय, यो अत्यन्त ज्वलन्त विषय हो। यसले हाम्रो संसदको प्रभावकारितालाई चाहिँ प्रभावित गर्छ। आफूले संशोधन गरेको ऐनले के प्रभाव पार्छ भन्ने कुरो नै सांसदले राम्ररी समाजमा क्लियरिफिकेसन दिन सकेन भने उसले ढुक्क भएर ऐन कसरी बनाउँछ? उसले त हाम्रो निस्केपछि आएको थियो पास गर्यो मात्र भनेर त छुट्टी पाउँदैन। त्यसैले यो ऐन प्रस्तुत गर्ने तरिकालाई यसरी प्रस्तुत गर्नु दिनु हुँदैन। भिन्न भिन्न विषयका ऐनहरूलाई सन्दर्भ र पर्याप्त कारण तथा व्याख्या बिना एउटै डालोमा हालेर एकैपल्ट संशोधनका लागि यसरी विधेयक प्रस्तुत गर्ने तरिका अवैज्ञानिक छ, अलोकतान्त्रिक छ। आइन्दा यस्तो तरिकाले संशोधनका लागि विधेयक प्रस्तुत गरिनु हुँदैन। यो प्रस्तुतिको तरिकाले हामी सांसदलाई आफ्नो कर्तव्य निर्वाह गर्न, विषयवस्तुको गहिराइमा पुगेर अध्ययन र छलफल गर्न कठिनाइ उत्पन्न गरेको छ। यो संसद र सांसदहरूको विशेषाधिकार र कार्य सम्पादनमा बाधा उत्पन्न गर्ने तरिका हो। त्यसैले गराउने तथा संसदको प्रभावकारिता र जिम्मेदारीलाई समेत कमजोर बनाउने कार्यशैली हो। त्यसैले आइन्दा यसो नगर्न सरकारलाई संसदको तर्फबाट स्पष्ट रूपमा फुल हाउसमा हुनसक्छ अथवा कुन तरिकाले हुन्छ सभामुखज्यूले एकदम सजग बनाउनु जरुरी छ। आइन्दा यस्तो तरिकाले विधेयकहरूमा संशोधन आउँछ भने त्यो विधेयकहरूमाथि छलफल हुँदैन। यो संसदमा संसदको विशेषाधिकारमाथि कार्यपालिकाले आफ्नो सजिलोको लागि हस्तक्षेप गर्न पाइँदैन। यो संविधान र माने हाम्रो संसद नियमावलीको विपरीत छ। त्यसैले विधेयक आउँदाखेरि यो जुनसुकै सरकारले विधेयक ल्याए पनि यो उत्तरदायित्वपूर्ण ढङ्गले आउनुपर्छ। यहाँ वन ऐन आछ, वन ऐन जलस्रोत उत्पादनसँग जलस्रोतको योजनासँग जोडिन्छ। सारा अहिले त्यस सम्बन्धी आएका आर्टिकलहरू यो संशोधन पारित हुने हो भने जलस्रोत ऊर्जाको उत्पादन झन् पछि धकेलिन्छ। यो विधेयकको दफा 64 को विषयमा त अहिले मभन्दा अगाडि बोल्नै सक्ने त्यो फौजदारी अभियोग सम्बन्धी त बोलिसक्नुभयो। यस्ता गम्भीर विधेयकहरूलाई स्वाट छिराएर पास गर्न खोज्ने यो तानाशाही, अलोकतान्त्रिक र गैर जिम्मेवार तरिका हो। त्यसैले यस्तो विधेयक प्रस्तुत गर्ने तरिकालाई स्वीकार्न सकिँदैन। सम्भव हुन्छ यसलाई जस्ताको तस्तै फिर्ता गरौँ र सम्बन्धित तरिकाले संशोधन गरेर ल्याऊ भन्नु सकिँदैन भने पनि आइन्दा यस्तो नहुने कुराको ग्यारेन्टी हुनुपर्छ। यस विषयमा म चाहिँ सभामुख महोदयको, सभामुखज्यूको पनि विशेष भूमिका चाहन्छु। धन्यवाद। सरकार छ कि छैन जस्तो महसुस भइरहेछ। पटक पटक सदनमा कुराहरू उठाउँदा पनि सम्माननीय सभामुख महोदय, यो देशमा सरकार छ कि छैन महसुस भइरहेको छ। पटक पटक हामीले मध्य प्रदेशमा भइरहेका विकास निर्माणका कुराहरू उठाउँदा पनि हाल निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै कामहरू अगाडि बढाइएको छैन। सुनकसी मोरिङ डाइभर्स अन रौतहट, बारा र पर्सा समेतलाई सिँचाइका योजना यो अधुरोमा रहेको छ। यसलाई काम अगाडि बढाइएको छैन। तराई मधेस पर्यटन विकासको लागि राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, गढीमाई, श्रीरनगढ लगायतका पर्यटकीय अवस्थाहरू हुँदा पनि पर्यटकीय स्थलको निर्माणहरू अगाडि बढिरहेको छैन।
हुलाकी सडकमा बाँकी कामहरू अगाडि बढेको छैन। तराई मधेसमा माछा पालनको हब भएको छ र यसलाई व्यवसायीकरण गरेर त्यो व्यवसायीहरूलाई उद्यमी बनाएर यसलाई लगानी गर्नुपर्ने आवश्यकता रहेको छ। लिम्की स्किममा मध्य प्रदेश लगायत देशमा अहिले जर्जर अवस्था पशुपालन भैँसीहरूमा गाई भैँसीहरूमा लागिएको छ। यस अवस्थामा भ्याक्सिन ल्याइएको छ, भ्याक्सिन काम छैन। यस भ्याक्सिनलाई यथाशीघ्र परिवर्तन गर्नुपर्छ। सीमा क्षेत्रमा हुने गैर कानुनी गतिविधिहरू नियन्त्रण गर्न तटबन्ध तथा सडक निर्माणका कामहरूलाई हुलाकी सडक लगायत त्यो सीमा क्षेत्रमा हुने भारतबाट नियन्त्रित रूपमा त्यो बाँड डुबानहरू भइरहेको हुँदाखेरि त्यसमा कुराहरू अगाडि बढाउनु पर्ने। नहर गण्डक नहरमा भएका सम्झौता बमोजिमको पानीहरू हामीलाई व्यवस्था मिलाउनु पर्ने। यस काममा पनि सरकारको ध्यान छैन। मध्य प्रदेशमा उद्योग व्यवसायीहरू व्यापार बन्द गर्ने अवस्थामा छन्। अहिले मध्य प्रदेशमा निजी क्षेत्रका समुदायहरूले वास्तवमा उद्योग व्यवसाय र उद्यमशीलतालाई अहिले धराशायी भएको छ। अर्थतन्त्र बेहाल अवस्थामा छ। सिङ्गो मध्य प्रदेशमा अहिले लोड सेडिङको मारमा सम्पूर्ण मधेसी जनताहरू रहेका छन्। यो अघोषित लोड सेडिङ कहिले बन्द हुन्छ? सामान्य सभामुख महोदय, यस्ता गतिविधिहरूलाई यथाशीघ्र र भ्रष्टाचारका कुराहरू भएको छ। हामीले नेकपा एमाले भन्न चाहन्छ सबै खाले भ्रष्टाचारीहरूलाई उच्च स्तरीय छानबिन हामी बनाएका थियौँ। 1 महिना पर सारिएको छ। यो छानबिन बनाएर सबै खाले भ्रष्टाचारीहरूलाई छानबिन गर्न म जोरदार माग गर्दछु। हस्, धन्यवाद, अभिवादन।